थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनुभएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस् आजको वचनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई जस्ट किङडम कल्चर कस्तोमा स्वर्गीय संस्कार कस्तो हुन्छ भन्ने विषयलाई अलिकति फाउन्डेसन जगलाई मात्रै म बसालिदिनेछु। अनि त्यहाँबाट आउने दिनहरूमा चाहिँ म यो विषयमा अझै धेरै मजाले तपाईँलाई नेक्स्ट लेभल थप्नुको लागि सहायता पुर्याइरहेको हुन्छु। एउटा घटना मैले सुनिरहेको थिएँ। त्यो घटनामा के हुन्छ भने एउटा साकर टिम थियो रहेछ, मतलब फुटबल खेल्ने टिम थियो रहेछ। तर उनीहरूको किपर चाहिँ एकदम धेरै गुद्दु, केही पनि नजाने खालको। अनि जति अगाडिबाट राम्रो खेले तापनि तर किपरले चाहिँ छोडेको गर्ने खालको समय रहेछ। सुन्नुहोस् ल ध्यान दिएर। अनि त्यस्तो रहेछ। अनि यो साकर टिमको मानिसहरूले के गरेछ भनेदेखि ल अब चाहिँ हामी किपर खोज्नु जाउँ, किनभनेदेखिलाई किपर चाहिँ अब हामीसँग छैन, किपर खोज्नु जाउँ जसको कारणले गर्दाखेरि हामी अब जित्न सक्छौँ भनेर भनेछ। बजारमा खोज्नु गएछ किपर। सुन्नु है, बजारमा खोज्नु गएछ किपर। अनि कोही पनि त्यस्तो खालको हुन्छ नि, गोली त भेटाउँदैन उनीहरूले। अनि अन्तमा बजारमा उनीहरू जाँदै गर्दाखेरि परबाट दुईजना मानिसले त्यो फर्सी हुन्छ नि, फर्सी चाहिँ अनलोड गरिरहेको देखेको रहेछ। माथिबाट त्यो ट्रकमा बसेर एउटाले फर्सी फाल्दो रहेछ, एउटाले त्यो छ्याप्पै पक्रेर पछाडि फाल्दो रहेछ। फेरि माथिबाट फर्सी फाल्छ, अर्कोले छ्याप्पै पक्रेर फाल्दो रहेछ। त्यसरी उताबाट फर्सी अनलोड गरेर त्यसले चाहिँ छ्याप्पै पक्रिँदै यता हाल्दै छ्याप्पै पक्रिँदै त्यसो गरेर छ। अनि त्यो साकर टिमले, त्यो फुटबल टिमले के निर्णय गरेछ भनेदेखिलाई चाहिँ पक्रिनु त यसले पो जाँदो रहेछ त। माथिबाट आएको फर्सी त छाप पक्रिरहेको छ भनेदेखिलाई यसले चाहिँ बरु किपर पनि राम्रो गर्छ होला, गोल त जस्तो पनि पक्रिन्छ होला भनेर उसलाई नै किपरको लागि हायर गरेछ। अनि वान्स किपरको लागि हायर गरेछ, अब ल गोल पनि ठुलो अब टुर्नामेन्ट हुन लाग्यो होइन। अनि त्यो मान्छे पनि उत्साहित हुँदै खुसी हुँदै किपरको रूपमा गएछ। तपाईँलाई थाहा छ गोल कहिले पनि त्यो टिमको पासमा आएन, मतलब त्यो नयाँ किपरको पासमा आएन। अन्तमा गोल यति राम्रो खेल भइरहेको थियो, अगाडि खेल्ने प्लेयर्सहरू राम्रो खेलिरहेको थियो। अन्तमा हुन्छ नि टाइम सिद्धिने बेलाको त्यो गोल, त्यो खेल सिद्धिनु 1 मिनटमा चाहिँ अगाडि अपोजिङ टिमले एकदम धेरै गोल बढाएर लिएर आएछ। गोल जम्मै हान्दाखेरि त्यो फर्सी पक्रिने मान्छे किपरले गर्छ छ्याप्पै पक्रेछ, सबैले हुटिङ गर्यो। तर अन्तमा छ्याप्पै पक्रेर पछाडि फाल्दैछ क्या। गोल त लागिहाल्यो नि होइन। त्यो चाहिँ के हो त, उसको बानी पहिला के थियो त, पक्रिँदै पछाडि हाल्दै। त्यो उसको कल्चर थियो क्या, त्यो उसको बानी थियो। गोल त आयो छापै पक्रे, तर उसले कता फाल्दियो, पछाडि फाल्दियो। अनि त्यसरी हारिरहेको अवस्थाहरू रहेछ। त मैले यो घटनाबाट के कुरो तपाईँलाई मैले प्रस्ताइरहेको छु भनेदेखिलाई हाम्रो पनि कतिवटा बानीहरू हुन्छ क्या, जुन चाहिँ हाम्रो संस्कृति हो, जुन चाहिँ हाम्रो कल्चरहरू हो। प्रभु यीशुमा आउनुभन्दा अगाडि हामीले त्यो हुन्छ नि गरिरहेको कुराहरू हो। स्वर्गीय कल्चर नभएर, स्वर्गीय संस्कृति नभएर, तर संसारमा प्रभु यीशुलाई पाउनुभन्दा अगाडिको त्यो विभिन्न हुन्छ नि कामहरू, त्यो विभिन्न बानीहरू हामीले पक्रिरहेको छौँ। तर वान्स प्रभु यीशुमा आइसके पछाडि पनि हाम्रो त्यो घुसाउने बानी छ क्या। यो चाहिँ पहिला हुँदा नि ठिकै थियो, अब अहिले परमेश्वरको चाहिँ राज्यमा आउँदाखेरि घुसाउने बानी भइरहेको हुन्छ। त त्यो कुरोहरूबाट हामी छुटकारेको कुरोहरू सँगसँगै त्यो कुरोहरूलाई हामी कसरी ओभरकम गर्ने भन्ने कुरोहरू पनि आजको दिनदेखि हामी सिकिरहेको छौँ। ध्यान दिनुभएको होस्, किङडम कल्चर हामीले एकदम धेरै सिक्नु आवश्यक छ। यसलाई हामीले बुझ्नु धेरैभन्दा धेरै आवश्यक छ। किनभनेदेखिलाई हामी हुर्केको चाहिँ स्वर्गीय संस्कारमा होइन, तर हामी हुर्केको चाहिँ हाम्रो आफ्नै संस्कारमा छ। नेपाली संस्कारमा हामी हुर्केको होइन। मानिसहरू सबैजना आफ्नो संस्कारमा हामी हुर्किरहेको हुन्छौँ। जस्तै देशको आफ्नै संस्कृति हुन्छ होइन, देशको आफ्नै विश्वास गर्ने तरिकाहरू हुन्छ, देशको आफ्नै संस्कृति हुन्छ, आफ्नै विश्वास गर्ने तरिका हुन्छ, आफ्नै गराइको तरिकाहरू हुन्छ। त्यति मात्रै होइन, समाजको पनि आफ्नै संस्कृतिहरू हुन्छ।
अनि जातिहरूको पनि एउटा ट्राइबको पनि आफ्नै संस्कृति हुन्छ, तपाईँको परिवारभित्र पनि आफ्नै संस्कृति छ, अनि एउटा विशेष धर्म र कर्महरूको पनि आफ्नै संस्कृतिहरू हुन्छ। जस्तै हामी नेपालमा हुँदाखेरि अब हुन्छ नि प्रभु यीशुमा आउनुभन्दा अगाडि हामीले दसैँ मनाउँथ्यौँ। अमेरिकामा त्यो संस्कृति छैन, त्यो देशको एउटा संस्कृति, त्यो देशको एउटा कल्चर हो होइन। अब अमेरिकामा आइसकेको पछाडि तपाईँले ढाका टोपी दौरा सुरुवाल बिरलै लगाउनुहुन्छ, किनभनेदेखिलाई हामी अर्कै देशको संस्कृतिमा हामी हुर्किरहेको छौँ। मैले तपाईँलाई यो कुरो किन भन्दैछु भनेदेखिलाई चाहिँ हामी पनि प्रभु यीशुमा आउँदाखेरि हामी हुन्छ नि भिन्नै संस्कृतिमा हुर्केर आएको, हामी आफ्नो रीतिले, हामी आफ्नो तरिकाले, भिन्नै तरिकाले हुर्केर आएको हामी। तर हामी जसै प्रभु यीशुको राज्यमा हामी आउँदै गर्दाखेरि पहिला हामीले जुन संस्कृति सिकेर आएको छौँ, पहिला हामीले जुन खालको रीतिरिवाजहरू मान्दै आइरहेको छौँ, अनि त्यो कुरा कता कता परमेश्वरको राज्यमा हामीले घुसाइरहेको हुन्छ, अनि चर्चको कल्चर नै त्यसरी हामीले बनाइरहेको हुन्छ। जस्तै पुरानो समयमा एउटा कल्चर के थियो त, सती प्रथा भन्ने कल्चर तपाईँलाई थाहा छ होइन। नेपालमा आफ्नो श्रीमान मर्ने बित्तिकै श्रीमती पनि श्रीमान सँगसँगै जलिनु पर्ने जिउँदै, त्यो एउटा कल्चर थियो। तर पछि आएर एउटा राजाले त्यसलाई के त मासेको घटनाहरू छ होइन। अब कतिवटा कल्चरहरू छ जुन कल्चरहरू चाहिँ हामी प्रभु यीशुमा आउनुभन्दा अगाडि हामीले सिक्दै आएको, हामीले गर्दै आएको, हामीले त्यसलाई मान्दै आएको होइन। हो त्यस्तो कुरोहरूबाट जसै हामी परमेश्वरको राज्यभित्र बस्दै गर्दाखेरि हामीले यस्तो खालको कतिवटा संस्कृतिको कुरोहरू, कतिवटा कल्चरको कुरोहरू हाम्रो दिमागमा अझै पनि त्यसले जरा गाडेर बसिरहेको हुन्छ। एउटा वचनले हामीलाई एकदम धेरै मजाले हौसला दिन्छ, त्यो चाहिँ तपाईँले रोमीको किताब 12:1-2 पाउनुहुन्छ। यहाँनिर रोमीको लेखकले यहाँनिर यसरी भनेको छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब विशेष कुरो यहाँनिर छ, यस संसारको ढाँचामा नचल। अर्को शब्दमा यो संसारको संस्कृतिमा भनेको यो संसारको एउटा कल्चरमा नचल, तर परमेश्वरको राज्यको संस्कृति त्यो चाहिँ के हो त, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के छ सो त्यो तिमीहरू जाँच्न सक। हामी वास्तवमा हुर्केको चाहिँ संसारको कल्चरमा हो। अझ मैले यो विषयमा वचनलाई म्यारिनेट गर्दै गर्दाखेरि मलाई के एउटा कुरो आयो भनेदेखिलाई चाहिँ हामी प्रभु यीशुमा आउनुभन्दा अगाडि हिन्दू कल्चरमा हामी हुर्केको होइन। जस्तै अब हिन्दू कल्चरमा कतिवटा कुरोहरू छ भनेदेखिलाई यदि तपाईँ बाहिर जानु पर्यो भनेदेखिलाई चाहिँ मानव चाहिँ घोप्टेको हुनु हुँदैन होइन, घोप्टेको या उतानु हुनु हुँदैन, आइतबार चाहिँ कुनै पनि थोकहरू दिनु हुँदैन होइन। त्यो एउटा कल्चरको रीतिको कुरोहरू छ। अब अगाडिबाट बिरालोले बाटो काट्यो भनेदेखिलाई आज चाहिँ दिनै अशुभ हुनु पर्यो, त्यो एउटा कल्चरको कुरोहरू छ होइन। समाजमा अलि नराम्रो, अलि गरिबी एकजना छोरी मान्छे देख्यो भनेदेखिलाई ल मेरो दिनै आज चाहिँ खराब भयो, त्यो के हो त हामी हिन्दू समाजमा हिन्दू ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि त्यो एउटा संस्कृतिको कुरो भयो, त्यो एउटा कल्चरको कुरो। हामी त्यस्तो कुरोबाट हुर्केर आयौँ, हामी हिन्दू कल्चरमा हामी हुर्क्यौँ, अनि परिवारको हाम्रो आफ्नै कल्चर छ फेरि। जस्तै पुरानो समयमा तपाईँको परिवारमा सायद अब राईको आफ्नै कल्चर छ अरे होइन, मगरको आफ्नै कल्चर छ, तामाङको आफ्नै संस्कृति छ, नेपाली भएर नेपालीको आफ्नै संस्कृति भयो तर फेरि हाम्रो जात अनुसारको आफ्नो कल्चरमा हामी हुर्क्यौँ होइन। जस्तै यो तिते भन्ने कुरो मैले कहिले खाएको होइन, तर विवाह गर्ने बित्तिकै तिते सबैभन्दा सुरुवातमा खायो, त्यो चाहिँ राईको कल्चर रहेछ होइन तिते खाने। त्यो पनि के त कुखुराको भुत्ला डढाएर होइन मजाले सफा गरेर कुखुराको भुत्ला डढाएर चाहिँ तिते खाने नियम रहेछ, त्यो राईको कल्चर। मैले कहिले पनि नखाएको, ल नेपालमा बस्दाखेरि मैले नखाएको, तर अमेरिका आएर विवाह गरिसकेपछि मैले खाएँ, मिठै हुँदो रहेछ। तर मैले के कुरो बताएको छु भन्दाखेरि प्रत्येक हुन्छ नि आफ्नो लास्ट टाइम अनुसारको थर अनुसारको आफ्नै कल्चर हुन्छ। राईको आफ्नै ड्रेस हुन्छ, गुरुङको आफ्नै ड्रेस हुन्छ, तामाङको आफ्नै ड्रेस हुन्छ। इभन गीत पनि सुन्नुहोस् न, तामाङको सेलो टाइपको हुन्छ होइन। जस्तै पश्चिम मुलुकतिर तपाईँ मतलब नेपालको पश्चिमी ठाउँहरू गयो भनेदेखि तपाईँ अर्कै टाइपको उनीहरूको संस्कृति हुन्छ, गीतहरू पनि आफ्नै टाइपको हुन्छ। तर मैले के भनिरहेको छु भने नि हामी हिन्दू ब्याकग्राउन्डमा हामी हुर्क्यौँ, पारिवारिक आफ्नै कल्चर छ, अनि फेरि हामी क्रिस्चियन, हामी प्रभु यीशुलाई ग्रहण गरिसके पछाडि फेरि हाम्रो कल्चर आफ्नै भइरहेको छ। हामी यस्तो भयो, कस्तो धेरै मिक्सड अप भयो क्या, अन्तमा मिक्सड अप भयौँ,
स्वर्गीय कल्चर नजानेको कारणले गर्दा हामी कोकटेल बनाइपठाएको रहेछौँ। पहिला हिन्दू परिवारको अनि क्रिस्चियन हुँदाखेरि त हिपोक्रिट पो भइरहेको हुँदो रहेछ हामी। त्यस्तो भइरहेको अवस्थाहरू छ। तर मैले होम चर्च परिवारले स्पेसली यो वचन किन ल्याइरहेको छु भनेदेखिलाई चाहिँ हामीले न त हाम्रो पारिवारिक कल्चरलाई परमेश्वरको राज्यमा ल्याउन सक्छौँ, न त हामी हिन्दू कल्चरलाई परमेश्वरको राज्यमा ल्याउन सक्छौँ, न त चर्चकै कल्चरलाई पनि परमेश्वरको राज्यमा हामी ल्याउन सक्छौँ। तर यो कुरो सिक्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ कि हामीले प्र्याक्टिस गर्दै आएको कतिवटा कुरोहरू चाहिँ व्यर्थको रहेछ। हामीले इभन चर्चैभित्र गरेको कुरोहरू पनि, अब जस्तै चर्चमा सङ्गति सुरु हुने बित्तिकै 2टा भजन गाउनु पर्ने, अनि के अरे वर्सिप प्रेजको गीत गाउनु पर्ने, वर्सिप गर्नुपर्ने, अनि वचन सुन्नै पर्ने, त्यहाँबाट भेट उठाउनु पर्ने, अनि जय मसीह भनेर अनि प्रार्थना गर्नुपर्ने। यो वास्तवमा चर्चको कल्चर हो। सुन्नुहोस् है, चर्चको कल्चर हो। फेरि यो बिब्लिकल मतलब यो चाहिँ अबाइबलीय भन्नु पनि मिल्दैन। एउटा सङ्गति गर्ने के हो त तरिकाहरू हो। तर अब जस्तै यो कल्चरलाई यस्तै हुनुपर्छ भनेर हुन्छ नि जबरजस्ती त्यो कुरो चाहिँ लागू गर्नु चाहिँ फेरि मूर्खता हो। सङ्गति चाहिँ यस्तो हुनुपर्छ भनेर, सङ्गति चाहिँ यस्तो हुन्छ कि सुरुमा चाहिँ 2टा भजन गाउनुपर्छ, अनि प्रेज एन्ड वर्सिप गर्नुपर्छ, अनि वचन सुन्नुपर्छ, अनि त्यहाँबाट भेट उठाउनुपर्छ, अनि आशिषको प्रार्थना गरेर छुट्नुपर्छ। एउटा चर्चले राखिदिएको कल्चर हो। तर यो कल्चरलाई धेरैचोटि हामीले कानुन बनाइसकेको हुन्छौँ, अनि अन्ततः हाम्रो लागि त्यो कानुन नै हामी फन्दामा पर्ने, फाँसिने ठाउँ हामीले बनाइरहेको हुन्छौँ। सङ्गति जस्तै बाइबलमा सङ्गति गर्ने तरिका डिफ्रेन्ट छ होइन। तर हामीले चाहिँ यो हुन्छ नि स्टेप बाई स्टेप 2टा भजन गाउनु पर्ने, त्यहाँबाट पछाडि यो लिस्टमा ल्याउने चाहिँ यो चाहिँ कल्चर हो, चर्चले बनाइदिएको कल्चर हो। फेरि यो गलत पनि होइन, यो चाहिँ एउटा सङ्गति गर्ने तरिका हो। तर मैले के भन्दैछु भनेदेखिलाई धेरैचोटि हामीले तरिकालाई कानुन बनाइसकेको हुन्छौँ, अनि अन्तमा यस्तै हुनुपर्छ। नेपालमा यस्तै गरेको थियो, भुटानमा यस्तै गरेको थियो, अनि अमेरिकाको सुरुवातमा यस्तै गरेको थियो, अहिले पनि त्यस्तै हुनुपर्छ भनेर हामीले एकरो हुन्छ नि मतलब त्यही कुरो खोज्नु चाहिँ अलिकति हामीले चर्चको कल्चर र किङडम कल्चरलाई नबुझेको कुरोहरू छ। वास्तवमा बाइबलको कल्चर सङ्गति गर्ने उनीहरूको कल्चर कस्तो थियो त? उनीहरू भेला हुन्थ्यो, यसरी नै भेला चाहिँ भएको छ। भेला हुन्थ्यो, उनीहरू एक आपसमा भजनहरू गाउने कुरोहरू गर्थे। जस्तै ख्रीष्ट सूत्र चेलाहरू सङ्गति गर्दा भजन गाएको घटनाहरू छ। तर प्रेरितको समयमा मैले तपाईँलाई बारम्बार भन्थेँ नि, उनीहरूले गरेको सङ्गतिको विशेष कुरोहरू के छ त? उनीहरू एक आपसमा भेला चाहिँ हुन्थ्यो, अनि विशेष काम उनीहरूले गरेको के छ त? प्रेरितहरूको शिक्षामा उनीहरू हुर्केको छ, रोटी भाँच्ने काममा उनीहरू हुर्केको छ, अनि एक आपसमा इन्करेजमेन्टको कुरोहरू गरेर उनीहरू बढेको कुरोहरू छ। सङ्गतिको विशेष उनीहरूले त्यो तरिका चाहिँ त्यसरी गरेको छ। तर के भनिरहेको छु भनेदेखिलाई चाहिँ हामीले कतिवटा चर्चको कल्चरलाई चाहिँ कानुन नै बनाइसकेको हुन्छौँ, अनि यस्तै हुनुपर्छ। यदि त्यस्तो भएन भनेदेखिलाई चाहिँ यो चाहिँ ल अलिक गलत तरिकाको रहेछ भन्ने खालको मेन्टालिटी पनि हामी बसाइदिरहेको हुन्छौँ। तर मैले तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई चाहिँ नि हामी भिन्नै किसिमले हुर्क्यौँ क्या। यस्तो कारणले हामी हुर्क्यौँ, हामी हिन्दू समाजमा हुर्क्यौँ, हिन्दू ब्याकग्राउन्ड लिएर हामी हुर्क्यौँ, अनि परिवारको आफ्नै कल्चर छ, आफ्नै संस्कृति छ, गर्ने तरिका ढाँचामा आफ्नै छ। अनि प्रभु यीशुमा आउँदाखेरि हामी त्यही हुन्छ नि हिन्दू परिवारको, हिन्दू ब्याकग्राउन्डको, बुद्धिस्ट ब्याकग्राउन्डको अलिकति कल्चर, अनि परिवारको आफ्नै कल्चर, अनि क्रिस्चियनिटीमा आउँदाखेरि चाहिँ हामी त्यही कुरोलाई एडप्ट गराउन थाल्यौँ क्या। जस्तै हामीले धेरैचोटि क्यारोल भन्ने बित्तिकै देउसुरे भने जस्तो हामीलाई सोच आउँछ नि। किनभनेदेखिलाई क्यारोल जस्तै हिन्दूमा हुँदा हामीले के खेल्यौँ? देउसुरे खेल्यौँ नि होइन। अनि प्रभु भोज खाँदाखेरि सानोदिनो विश्वासीलाई पञ्चामृतको याद आउँछ नि। किनभनेदेखिलाई कल्चर के थियो त? पञ्चामृत खाने कल्चर थियो होइन। अनि यता प्रभु यीशुमा आउँदै गर्दाखेरि किङडम कल्चर नबुझ्दाखेरि चाहिँ प्रभु भोज खाँदैन, पञ्चामृत हिस्सामा खाइँदैन भने जस्तो हामीलाई भइरहेको हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरोहरू चाहिँ के छ भनेदेखिलाई चाहिँ जुन संसारको जे कल्चरहरू छ नि, अनि स्वर्गीय कल्चर जुन छ नि, स्वर्गीय संस्कृति जुन छ नि, त्यो चाहिँ वे मोर ओपोजिट छ क्या। अनि यो स्वर्गीय संस्कृतिलाई बुझ्नुको लागि नि तपाईँको पुरानो मनस्थिति छोडेर आउनै पर्छ। हामीले जसरी सेवाका गरिरहेका छौँ, हामी जुन परिवारमा हुर्किरहेको छौँ, हो त्यो कुरोहरूलाई चाहिँ टोटली छोडेर चाहिँ नयाँ कुरोलाई चाहिँ एक्सेप्ट गर्नुको लागि चाहिँ स्वर्गको संस्कृति चाहिँ कस्तो छ भन्ने कुरोलाई एक्सेप्ट गर्नुको लागि चाहिँ हामी एकदम धेरै तत्पर हुनुपर्छ। तपाईँलाई थाहा छ ख्रीष्ट यीशु संसारमा आउनुभएको चाहिँ संसारको संस्कृतिलाई एडप्ट नगर्नु भएर, तर स्वर्गको संस्कृतिलाई चाहिँ संसारमा ल्याउनुको लागि हो। उहाँले आफ्नो प्रार्थना चेलाहरूलाई सिकाउनु हुँदा के हुन्छ? तपाईँको राज्य स्वर्गमा जस्तो छ पृथ्वीमा त्यस्तै होस् उहाँले भन्नुभयो।
अर्को शब्दमा संसारको संस्कृति नभएर तर स्वर्गको संस्कृति जस्तो छ त्यस्तै संस्कृति चाहिँ यो पृथ्वीमा पनि लागू भएको होस् भनेर यीशुले बारम्बार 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 स्वर्गको राज्यको विषयमा स्वर्गको संस्कृतिको विषयमा यीशुले बताउनु भयो। त के हो त यो किङडम कल्चर भनेको? स्वर्गीय संस्कृति भनेको के हो त? मैले तपाईँलाई बुझ्ने भाषामा माथि त्यसको डेफिनेसन ल्याइदिएको छु। किङडम कल्चर भनेको स्वर्गीय संस्कृति भनेको चाहिँ नि यो तपाईँको आत्मिक जीवनको विश्वास हो है त। तपाईँले विश्वास गर्ने आधार र तपाईँले विश्वास गर्ने तरिका। किङडम कल्चर मैले जसै तपाईँलाई बताइरहेको छु, स्वर्गीय संस्कृति भनेको चाहिँ यो तपाईँको विश्वास हो। अब जस्तै तपाईँ हिन्दू ब्याकग्राउन्डमा हुँदाखेरि दसैँ तिहार मनाउनु हुन्थ्यो, किनभने तपाईँको विश्वास थियो कि त्यो बेला चाहिँ तपाईँले मान्दै आएको विशेष भगवान्ले चाहिँ रावणलाई अर्थात् महिषासुरलाई चाहिँ विजय गरे, त्यो तपाईँको विश्वास थियो होइन। किङडम कल्चर भनेको चाहिँ यो तपाईँको आत्मिक जीवनको मात्र नभएर तपाईँको फिजिकल जीवनको पनि यो एउटा तपाईँको विश्वास हो। तपाईँ कसरी सोच्नुहुन्छ तपाईँको सोच्ने तरिका हो, अनि तपाईँको हिँड्ने तरिका हो, अनि तपाईँको गर्ने तरिका हो। किङडम कल्चर मैले भन्दै गर्दाखेरि स्वर्गीय संस्कृति अब धेरैवटा डेफिनेसनहरू होला, तर मैले तपाईँलाई स्पेसली तपाईँलाई बुझ्ने भाषामा के भनिरहेको छु भनेदेखिलाई चाहिँ स्वर्गीय संस्कृति भनेको चाहिँ तपाईँको विश्वास हो। यो चाहिँ तपाईँ के कुरोमाथि विश्वास गर्नुहुन्छ भन्ने कुरा हो। यो तपाईँको सोच्ने तरिका हो। किनभनेदेखिलाई अब हामी प्रभु यीशुमा आउँदाखेरि संसारमा हुँदा हामीले बालकले जस्तो सोच्थ्यौँ भनेदेखिलाई अब प्रभु यीशुमा आइसके पछाडि उहाँको स्वर्गको त्यो कल्चरमा सोच्ने तरिका हाम्रो डिफ्रेन्ट भइरहेको हुन्छ होइन। हिँड्ने तरिका हो यो, अनि के त गर्ने तरिका हो। तपाईँ प्रभु यीशुमा आउनुभन्दा अगाडि सपनामा माछा देख्ने बित्तिकै तपाईँले के भन्नुहुन्थ्यो? अब मार्गी लाग्छ भन्नुहुन्थ्यो नि होइन। माछा यत्तिकै देख्यो भने तपाईँले के भन्नुहुन्थ्यो? प्रभु यीशुमा आउनुभन्दा अगाडि अब चाहिँ मार्गी लाग्ने रहेछ, किनभने हामी त्यस्तै संस्कृतिमा हुर्क्यौँ होइन। त्यही बानी थियो, विश्वास गर्ने तरिका त्यही थियो। तर प्रभु यीशुलाई पाइसके पछाडि तपाईँले धेरै माछा देख्नुहुन्छ भनेको चाहिँ के हो त? अब तपाईँले आत्माहरू जित्नुको लागि अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरो हो नि। माछा भन्ने बित्तिकै चाहिँ अब चाहिँ नयाँ आत्मा, किनभने पत्रुसलाई परमेश्वरले के भनेको थियो? मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको जालहारी मछुवा बनाउने छु भन्नुभयो नि होइन। त हेर्नुहोस् ल, हामी प्रभु यीशुमा आउनुभन्दा अगाडि र हामी प्रभु यीशुमा आइसके पछाडिको शब्दहरूको पनि डिफ्रेन्ट मिनिङ हुन जान्छ। स्वर्गीय कल्चर भनेको चाहिँ स्वर्गीय संस्कृति भनेको चाहिँ तपाईँको यो विश्वास गर्ने तरिका हो, तपाईँको सोच्ने तरिका पनि हो, अनि कुनै कुरालाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ भन्ने तरिका पनि हो, हिँड्ने तरिका पनि हो, अनि गर्ने तरिका पनि हो। अनि यो संस्कृतिलाई चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ, हामीले बुझ्नै पर्ने हुन्छ, हामीले बुझ्नै पर्ने हुन्छ। म आज तपाईँलाई जस्ट फाउन्डेसन मात्रै लेट अन गराइदिइरहेको छु। अनि आउने दिनहरूमा स्वर्गीय संस्कृति बुझ्नुको लागि स्वर्गीयको राज्यको विषयमा हामीले जान्नै पर्छ भन्ने कुरोहरू पनि म तपाईँलाई बताउँदैछु। अर्को शब्दमा अमेरिकन कल्चर तपाईँले बुझ्नु छ भनेदेखिलाई चाहिँ किङडम अफ अमेरिका, युनाइटेड स्टेट अफ अमेरिका तपाईँ र मैले बुझ्नै पर्ने हुन्छ। स्वर्गको कल्चर कस्तो छ, स्वर्गीय संस्कृति कस्तो छ भन्ने कुरो जान्नु तपाईँ र मैले छ भनेदेखिलाई चाहिँ परमेश्वरको राज्य कस्तो छ भन्ने कुरो चाहिँ सुरुवातमा हामीले जान्नुपर्ने हुन्छ। त्यो आउनेवाला हप्ताहरूमा म तपाईँ बताउने नै छु। तर अर्को पोइन्टमा हामी जानेछौँ, किन तपाईँ र म स्वर्गको कल्चरमा, स्वर्गको संस्कृति, स्वर्गीय संस्कृतिमा तपाईँ र म आउनै पर्छ? किन आउनै पर्छ हामी? दुईवटा विशेष पोइन्ट म तपाईँलाई दिइरहेको छु, जुन कुरोले गर्दाखेरि तपाईँलाई सजिलो होस् कि परमेश्वरको राज्यको संस्कृतिमा प्रवेश गर्नुको लागि तपाईँलाई एकदम धेरै सजिलो भएको होस् भन्ने म चाहन्छु। सुरुवातमा हामीले उत्पत्ति किताबबाट याकुब, लाबान र राहेल र ल्याएको घटनालाई हामीले पढ्यौँ होइन। यो घटनामा के भएको थियो भनेदेखिलाई चाहिँ याकुब आफ्नो ससुराको घरबाट चाहिँ अब इसाकको घरमा, मतलब आफ्नो पिता पुर्खाको घरमा फर्किनुपर्ने समय आइसकेको हुन्छ। अनि याकुबले के गर्छ? आफ्नो दुईवटा जेठी कान्छी श्रीमतीलाई लिएर, राहेललाई लिएर आफ्नो ससुराको घरबाट चाहिँ घर जै बसेको थियो। त्यतिखेर यो मान्छे ल याकुब ससुराको घरबाट चाहिँ दबै धन सम्पत्ति लिएर चाहिँ निस्किएको हुन्छ। निस्किँदाखेरि लाबानले थाहा पाउँछ, ससुरा बाउले थाहा पाउँछ कि उसको ज्वाइँले चाहिँ आफ्नो घरबाट चाहिँ मूर्ति पनि चोरेर लगेको रहेछ भनेर। अनि अन्तमा बाटैमा उसले भेट गरेर के भन्छ भनेदेखिलाई, जान त गयो
जाऊ छोरीहरू पनि लिएर जाऊ, मेरो छोरीहरू जो तिम्रो श्रीमतीहरू लिएर जाऊ, तर मेरो घरको मूर्ति चाहिँ किन चोर्यौ भनेर तपाईँले त्यहाँनिर लाबनले याकुबलाई झुल्टो इल्जाम लगाएको घटना हामी थाहा पाउँछौँ। तर याकुबलाई थाहा हुँदैन कि उसकै श्रीमती राहेलले घरको मूर्ति चोरेको थियो रहेछ भन्ने कुरो थाहा छैन फेरि याकुबलाई। तर लाबनले याकुबलाई ज्वाइँलाई के भन्छ, किन मेरो घरको मूर्ति चाहिँ चोरेर लिएर गयो? त्यो कुरो तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखिलाई चाहिँ 30 मा पाउनुहुन्छ। अब तिम्रो बाबुको घरमा जान तिमीले ज्यादै इच्छा गरेको हुनाले तिमी हिँडेको छौ, तर मेरो देवताहरू चाहिँ किन चोर्यौ? यहाँनिर लाबनले झुटो इल्जाम लगाएको कुरो हामी थाहा पाइरहेको हुन्छौँ। तर याकुब यति धेरै आफ्नो वचन र कर्ममा यति धेरै वफादार हुन्छ कि याकुबलाई थाहा हुन्छ उसले चोरेको छैन। अनि याकुबले एउटा कठोर कुरो बताइदिएको हुन्छ। त्यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ कि 32 मा पाउनुहुन्छ। तर तपाईँको देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको जुन कुरा कुन चिज छ सो हाम्रा कुटुम्बहरूको सामान्य चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेकी याकुबलाई थाहै थिएन। अनि लाबन खोज्दै जान्छ घरको मूर्ति कसले चोर्यो भनेर। बाउलाई थाहै छैन, उसकै छोरीले चोरेको छ भन्ने कुरो थाहा नै छैन। अनि अन्तमा लाबन पालतिर गएर खोज्दै जाँदाखेरि ल्याएको रुममा पनि पस्छ, ल्याएको रुममा भेटाउँदैन। अनि राहेलको रुममा पस्दाखेरि चाहिँ राहेल चाहिँ उठमाथि बसिरहेको हुन्छ। त्यहाँनिर पस्दाखेरि चाहिँ राहेलले झुट बोलेको छ। राहेलले के भनेको छ भनेदेखिलाई चाहिँ बाबा मेरो छेउ नआउनुहोस्, मैले उठमाथि बसिरहेको छु, म उठ्नु हुँदैन। किनभनेदेखिलाई म नछुने भएको छु। किनभने पुरानो नियममा यदि कोही छोरी मान्छे रगत बग्ने भएको छ भनेदेखिलाई उसलाई चाहिँ अशुद्ध भनेर भन्थ्यो। मतलब केही समयको लागि, केही दिनको लागि अशुद्ध भनेर भन्थ्यो। अनि कसैले पनि उसलाई छुनु हुँदैन थियो, किनभने ऊ रगत बग्ने अवस्थामा ऊ पुगेको छ भनेर। अनि जसै लाबन ल्याएको छेउमा जाँदाखेरि मतलब राहेलको छेउमा जाँदाखेरि राहेलले के भन्छ, बाबा मेरो छेउ नआउनुहोस् किनभने म नछुने भएको छु। वास्तवमा ऊ नछुने भएको थिएन, उसको रगत बगेको थिएन, ऊ पिरियडको मेन्सुरेसन टाइममा ऊ गएको थिएन। तरै पनि राहेलले ढाँट्छिन्। अनि राहेलले चाहिँ मूर्ति, बाउको घरको मूर्ति चोरेर लिएर आएकै हुन्छ। तर सुन्नुहोस् ल, मैले तपाईँलाई किन यो विशेष घटना बताइरहेको छु भनेदेखिलाई नि, हामी स्वर्गीय कल्चरमा, स्वर्गीय संस्कृतिमा हामी किन आउनै पर्छ भनेदेखिलाई नि, यो राहेलले नि ऊ आफ्नो घर छोडेर श्रीमानको घर गएको हो नि। लाबन भन्ने बित्तिकै यो चाहिँ संसारलाई देखाउँछ। किनभने लाबनले चाहिँ संसारको देवी देवतालाई पुज्थ्यो, तर याकुब भन्ने बित्तिकै चाहिँ यो चाहिँ इजरायलको परमेश्वरलाई आराधना गर्ने मान्छे हो। यो राहेल र लियाले, यो राहेलले संसारको देवी देवताको पुज्ने ठाउँदेखि छोडेर वास्तवमा परमेश्वर, इजरायलको परमेश्वरलाई आराधना गर्ने आफ्नो बुढा घरमा गएको हो नि। तर जसै संसारलाई उसले छोड्दै गर्दाखेरि, परमेश्वरको राज्यमा ऊ पस्दै गर्दाखेरि आफ्नो बाउको घरबाट उसले एउटा मूर्ति लिएर आएको हुन्छ क्या। आई डोन्ट नो किन उसले त्यो मूर्ति चोरेर लिएर आयो। अनि कतिवटा कमेन्ट्रिजहरू मैले पढ्दै गर्दाखेरि कतिवटाले के भनेको रहेछ भनेदेखिलाई चाहिँ कि राहेलको त्यो यो मनस्थिति, राहेलको यही इच्छा थियो कि घरको बाउले चाहिँ अबदेखि मूर्ति नपुजोस् भन्ने मनस्थितिले पनि सायद चोरेको हुनसक्छ भनेर लेखेको छ कतिवटा कमेन्ट्रिजहरूले। कतिवटाले के भन्दो रहेछ भनेदेखिलाई चाहिँ त्यो जुन मूर्ति छ नि, त्यो मूर्तिमा चाहिँ एक तरिकाको मेजिकल पावर थियो जसले चाहिँ धन सम्पत्तिहरू दिन्थ्यो भनेर त्यो विश्वास पनि थियो रहेछ त्यो बेला। त्यति मात्र नभएर त्यो मूर्ति स्वयं नै एकदम धेरै हुन्छ नि, त्यो चाहिँ प्रिसियस थियो रहेछ त्यो बेला। त्यो मूर्ति स्वयं नै, त्यो मूर्ति नै एकदम धेरै महँगो वस्तु थियो रहेछ त्यो बेला। आई डोन्ट नो राहेलले किन चोर्यो, तर यो घटना चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ कि जसै राहेलले आफ्नो बाउको घरलाई, जो चाहिँ संसारलाई छोड्दै गर्दाखेरि, परमेश्वरको राज्यमा प्रवेश गर्दै गर्दाखेरि ऊ खाली हात जानु सक्दैन होइन। तर आई डोन्ट नो राहेललाई केही कुछ मन पऱ्यो क्या बाउको घरको। अनि आफ्नो साथसाथै चेपेर लिएर गएर श्रीमानको घरमा गयो। म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई नि, हामी जसै लाबनको घरबाट, संसारको घरबाट परमेश्वरको राज्य याकुबको देशमा हामी जाँदै गर्दाखेरि कतिवटा त्यस्तो एउटा कुरोहरू चेपेर ल्याएको हुन्छ क्या हामीले परमेश्वरको राज्यमा क्या। किनभने हामी त्यो संस्कृतिमा हुर्केको कारणले गर्दाखेरि कता न कता त्यो संस्कृतिको एक दुईवटा कुरोहरू हामीलाई मनपर्छ क्या। अनि परमेश्वरको राज्यभित्र प्रवेश गर्दै गर्दाखेरि पनि हामीलाई हुन्छ नि संसारको राज्यको एक एकवटा कुरोहरू कतिवटा हामीले चेपेर लिएर आइरहेको हुन्छौँ। किन हामी स्वर्गीय संस्कृतिमा आउनै पर्छ
किन हामी स्वर्गको त्यो कल्चरभित्र हामीले जान्नै पर्छ र हामी किन त्योभित्र प्रवेश गर्नै पर्छ भनेदेखिलाई चाहिँ किनभने हामीले कता कता पुरानो त्यो कल्चरको एक दुईवटा कुरोहरू हामीले चेपेर लिएर आएको हुन्छौँ क्या। सो त्यही भएर पनि हामीले स्वर्गीय कल्चर चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। जस्तै पुरानो समयमा इभन तपाईँले याद गर्नुभएको होस् न होइन, हामी नेपालीहरूलाई घुम्टो ओढ्ने भन्ने बित्तिकै कति ब्युटिफुल हामी देख्छौँ। नेपाली फिल्ममा हिन्दी फिल्ममा हेर्नुहोस्, एउटा सबैभन्दा राम्रो सोझी अनि एकदम एक तरिकाको मनपर्दो भनाउँदो खालको बुहारी चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ सिरिक्का हुन्छ नि, कुर्ता लगाएको अनि घुम्टो मजाले ढाकेको छ भनेदेखिलाई एउटा राम्रो देखाउँछ, त्यसले होइन राम्रो रिप्रेजेन्ट गराउँछ हाम्रो त्यो कल्चर क्या। अनि त्यो घुम्टो ढाक्ने कुरोहरूलाई चाहिँ त्यो कल्चरलाई हामीले चर्चभित्र पनि अनि अलिकति हाम्रो आफ्नो कल्चरसँग मिल्ने वचन एक दुईवटा भेटायो अनि त्यो कुरोलाई चर्चभित्र पनि हामी लागू गर्नु खोज्छौँ त्यो कल्चरलाई, तर कानुनको हिसाबमा। कतिवटा हुन्छ नि संसारको एक दुईवटा कल्चरहरू हुन्छ जुन कल्चर चाहिँ हामीलाई हुन्छ नि मन पर्छ क्या। जस्तै हाम्रो नेपालमा त बानी के थियो त, घरभित्र पस्दाखेरि जुत्ता चप्पल फुकाउनै पर्ने, त्यो राम्रो छ नि होइन। तर प्रभु यीशुको घरमा आउँदाखेरि पनि यहाँ पनि त्यस्तो मनपर्छ नि, हामीलाई जुत्ता चप्पल फुकाउनै पर्ने भनेको मनपर्छ नि। अनि त्यो कल्चर अनुसारको एक दुईवटा हुन्छ नि वचन पनि हामीले भेटाइहाल्छौँ, यहाँ पनि रहेछ त्यस्तै भनेर हामी त्यो कुरोलाई एडप्ट गरिरहेको हुन्छौँ। तर सुन्नुहोस्, जस्तै हामी यो सफाइमा गइरहेको हुन्छ नि, त्यो भनेको चाहिँ के होला, हामी एक एक चर्चमा गरिने कल्चरलाई निहालेर हेर्दै गर्दाखेरि हामी स्वतन्त्र पनि महसुस गरिरहेको हुन्छौँ अनि त्यसको साथसाथै हामी स्वर्गीय कल्चरलाई पनि लिएर आइरहेको हुन्छौँ। सो नम्बर 1मा तपाईँ र म स्वर्गको कल्चरमा स्वर्गीय संस्कृतिमा किन आउनुपर्छ भनेदेखिलाई चाहिँ किनभने हामीले कतै न कतै त्यो लाबानको घरको एक दुईवटा मूर्तिहरू कुरोहरू हामीले चेपेर लिएर आएकै हुन्छ क्या। लिटरली मूर्ति नहोला, तर हुन्छ नि जस्तै प्रभु यीशुमा आउनुभन्दा अगाडि रुसाउने धेरै बानी छ भनेदेखिलाई प्रभु यीशुमा आइसकेका पछाडि पनि रिसको मूर्तिहरू हामीले लिएर आइरहेको हुन्छौँ होइन। कहिलेकाहीँ चेप्ने मूर्तिहरू पनि लिएर हामीले आइरहेको हुन्छौँ होइन, अलिकति छिसा छिसा खैनीको कुरोहरू लिएर आइरहेको हुन्छौँ। त्यति मात्र नभएर पहिला जस्तो थियो त्यो कतिवटा कुरोहरू हृदय त परिवर्तन भयो तर मनस्थिति परिवर्तन भएको हुँदैन नि, त्यो कुरोहरू हामीले चेपेर लिएर आइरहेको हुन्छौँ क्या। अनि त्यसलाई नै हामीले एउटा बडो राम्रो हुन्छ नि कानुनको हिसाबमा लिइरहेको हुन्छ। जस्तै हामी स्वर्गीय कल्चरभित्र प्रवेश गर्दै गर्दाखेरि तपाईँ र मेरो बानी परिवारको जुन कल्चर थियो होइन, हिन्दू समाजको जुन कल्चर थियो त्यो कुरोलाई चाहिँ छोड्नै पर्ने हुन्छ। अनि किन हामी स्वर्गीय कल्चरमा आउनुपर्छ भनेदेखिलाई चाहिँ किनभने कता न कतै एक दुईवटा कुरो हामीले चेपेर लिएर आएको हुन्छौँ क्या। अनि तपाईँलाई थाहा छ कतिवटा प्रभु यीशु स्वर्गीय कल्चरदेखि बाहेकको कुरोहरूले हामीलाई कतिपटक मारि पनि रहेको हुन्छ। राहेलले त्यो मूर्ति ल्याएको कारणले गर्दाखेरि राहेलले झुट बोल्न पुगिन्, अन्तमा त्यो झुटले नै राहेललाई मारिदिएको छ। वास्तवमा हुन्छ नि याकुबले श्राप जस्तो बोलेको छ, जस कहाँ तपाईँले त्यो मूर्ति भेटाउनुहुन्छ त्यो चाहिँ मारि नै पर्छ भनेर याकुबले भनिदिएको हुन्छ। तर वास्तवमा तपाईँले निहालेर हेर्नु भनेदेखिलाई चाहिँ याकुबले बोलेको कुराले भन्दा पनि राहेलको आफ्नै झुटले चाहिँ राहेललाई मारेको छ। राहेलले ल्याएको त्यो मूर्तिहरूको कारणले गर्दाखेरि राहेल आफै मारिनु परेको छ। किनभनेदेखिलाई राहेलले कसरी झुट बोलेको थियो, म पिरियडको टाइममा छु, म नछुनु पर्ने अवस्थामा छु। अन्तमा राहेल कसरी मर्यो तपाईँलाई थाहा छ? जब उसको शरीरबाट अल्टिमेट रगत बगाउनु पर्ने अवस्था आयो नि, गर्भ धारण गर्नु मतलब जन्माउनु पर्ने अवस्था आयो नि, त्यति नै खेर राहेल मरेको छ। मिठो कुरो मैले तपाईँले के भन्दैछु भनेदेखिलाई नि जुन नभएको कुरालाई नि राहेलले कारण बनाएको थियो नि, जुन नभएको कुरालाई कारण बनाई आफू बाँच्न राहेलले ढाँटेकी थिइन् नि, त्यही कुराले राहेललाई मारिदिएको छ। कतिचोटि संसारको कल्चरले हामीलाई त्यसरी नै मारिदिइरहेको हुन्छ। प्रभु यीशुमा आउनुभन्दा अगाडि खाने बानी थियो भनेदेखिलाई अनि प्रभु यीशुमा आइसके पछाडि त्यो मूर्ति चाहिँ लिएर आइरहेको हुन्छ क्या। अनि वचनमा पनि ठिक्कै भेटाउँछ, दबाईहरू पनि खाउन भने ठिक्कै भेटाउँछ, आफू सुहाउँदो पदहरू भेटाउँछ। अनि अन्तमा के त्यसलाई प्र्याक्टिस गर्नु थाल्छ अनि अन्तमा त्यसरी नै ऊ बितिरहेको हुन्छ। राहेलले आफू बाँच्नुको लागि जुन कुराले ढाँटेकी थिइन् नि, त्यही ढाँटेको कुराले गर्दा राहेलको आफ्नो प्राण गएको छ। म रगत बग्ने भएको छु, अन्तमा सन्तान जन्माउँदा जुन रगत बग्नुपर्ने अवस्थामै ऊ बितेको घटना हामी थाहा पाइरहेको हुन्छौँ। सो कतिवटा कुरोहरू कल्चरहरू यस्तो कल्चरहरू छ जुन कल्चरहरू स्वर्गीय कल्चरमा एकदम धेरै डेन्जर हुन्छ।
जुन कल्चर चाहिँ हामी मिक्सै गर्न सकिरहेको हुँदैनौँ, तर त्यो कल्चरहरूलाई हामी मास्नुको लागि छोड्नुको लागि भए तापनि हामी स्वर्गीय कल्चरमा हामी उठ्नु परिरहेको हुन्छ। होम चर्च नि तपाईँले विचार गरिराख्नु भएको होला होइन, होम चर्च तपाईँले गर्दै गरेको पहिला गर्दै गरेको सेवाकाई भन्दा अलिक भिन्नै किसिमले गरिरहेको हुन्छ। तपाईँले पहिला सुन्ने वचनहरूको हुन्छ नि, तपाईँले पहिला सुनिरहेको वचन सुन्ने वचनको तरिकाहरू अनि होम चर्चमा आएको वचनको तरिकाहरू तपाईँले भिन्नै देखिराख्नु भएको हुन्छ। किन यो भनेदेखिलाई चाहिँ नि तपाईँ र म चाहिँ नि हामी चाहन्छौँ कि परमेश्वरको राज्यको संस्कृतिभित्र पसेको क्या। मैले कसरी सिकेर आएँ त्यो कुरो मैले अहिलेसम्म लागू गरेको छु नि। किनभनेदेखिलाई कतिवटा सिकेको कुरोहरू चाहिँ संस्कृतिमा मात्रै आधारित भइरहेको छ। तर मैले तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई चाहिँ होम चर्चको सेवकाहरू पनि बाइबलमा दिएको परमेश्वरको राज्यको संस्कृति अनुसार हामी चल्नु चाहन्छौँ। सो त्यही भएर पनि हामी यो कुरोलाई एकदम धेरै लागू गरिरहेको छौँ, यो कुरा हामीले सिकिरहेको छौँ। दोस्रो नम्बरमा स्वर्गको संस्कृति हामीले किन सिक्नुपर्छ भनेदेखिलाई चाहिँ किनभने तपाईँ र हामी चाहिँ परमेश्वरको नागरिकहरू हौँ। सुन्नुहोस् है, स्वर्गको संस्कृति हामीले किन सिक्नुपर्छ किनभने हामी स्वर्गीय नागरिकहरू हौँ। कलासी 1:13ले के भन्छ हामीलाई, कति मिठोसँगले माथि लेखिदिएको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। सुन्नुहोस् है, संसारको कल्चरदेखि उहाँले हामीलाई छुटाउनु भयो। किनभने हामी प्रभु यीशुमा आउनुभन्दा अगाडि चाहिँ संसारको कल्चरभित्र थियौँ क्या, अन्धकारको कल्चरभित्र छ, अन्धकारको संस्कृतिभित्र छौँ। त्यो संस्कृतिमा चाहिँ हाम्रो लागि चाहिँ प्रभु चाहिँ शैतान नै भइरहेको थियो। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र, प्रिय पुत्रको संस्कृतिभित्र हामीलाई सार्नु भएको छ। हामीले स्वर्गीय संस्कृति किन जान्नुपर्छ किनभनेदेखिलाई हामी स्वर्गको नागरिकहरू हौँ। सबैले भन्छ किनभने म मजाले किनभने म स्वर्गको नागरिक हुँ। फेरि पनि किनभने म स्वर्गको नागरिक हुँ। अब तपाईँलाई कन्फ्युज छ, बा म स्वर्ग जान्छु कि जाँदैन भने कन्फ्युज छ भनेदेखिलाई तपाईँ स्टिल परमेश्वरको राज्यको संस्कृति सिक्नै पर्ने हुन्छ। धर्मको संस्कृतिले मात्रै तपाईँलाई के सिकाउँछ, एकचोटि पाप गर त सदाको लागि नरक जान्छ भन्ने कुरो सिकाइरहेको हुन्छ। कतिवटा कुरोहरू छ क्या हामीले गर्दै आएको कुरोहरू छ नि, बिब्लिकल हामी भन्छौँ नि, तर सबै हुन्छ नि चर्चको कल्चरहरू भइरहेको हुन्छ। धेरैवटा कुरोहरू चाहिँ हामीले सिक्नै पर्ने कुरोहरू चाहिँ हामीले स्वर्गीय संस्कृतिलाई किन सिक्नुपर्छ भनेदेखिलाई चाहिँ किनभने हामी तपाईँ र म चाहिँ स्वर्गको नागरिकहरू हौँ। ल मलाई हेर्नु भएको अन्तिम एउटा घटना, तपाईँ र म अमेरिका आउनुभन्दा अगाडि अमेरिकन कल्चर हामीलाई सिकाएर भन्नुहोस् त, सिकायो हामीलाई। आइओएममा तपाईँ र म ओरिएन्टेसन भनेर हप्ता दिन धाएको होइन, अमेरिकन कल्चर सिक्नुको लागि। किनभने एक न एक दिन हामी अमेरिका जाँदैछौँ अनि अमेरिकाको सिटिजनसिप नागरिक हुन्छौँ भनेर अमेरिकन कल्चर तपाईँ र मलाई कति धेरै सिकायो। त्यहाँको फेस्टिभल के हो, त्यहाँ कतिवटा सिजन हुन्छ, त्यहाँ कस्तो मान्छेहरू बोल्छ, त्यहाँ बोल्दाखेरि कसरी बोल्नु पर्ने हो। तपाईँ र मेरो कल्चर चाहिँ नि लाइन लाग्ने कल्चर थिएन क्या, घुस्रिने कल्चर थियो। यहाँहरू मात्र थाहा हुँदैछ नि लाइन लाग्नुपर्छ भनेर। तपाईँ र म अमेरिकाको नागरिक बन्नुभन्दा अगाडि तपाईँ र मैले अमेरिकाको संस्कृति हामीलाई सिकायो भनेदेखिलाई तपाईँ र मैले स्वर्गीय संस्कृति किन सिक्नुपर्छ किनभनेदेखिलाई तपाईँ र म पनि स्वर्गको नागरिकहरू हौँ त। तर धेरै भयो हामीले हुन्छ नि स्वर्गको संस्कृति नसिकेर चाहिँ हामीले चर्चको संस्कृतिमा हामी हुर्किरहेको छौँ। स्वर्गको संस्कृति हामीले नजानेर चाहिँ हामी हुन्छ नि टाठो बाठोले के भनिदिएको छ हो त्यो संस्कृतिमा हामी हुर्केको धेरै भयो। तर आजदेखि उता म तपाईँलाई के कुरो बताएको छु भनेदेखिलाई चाहिँ अबको दिनदेखि हृदय यति धेरै खुल्ला पार्नु भएको होस्, तपाईँको इमेजिनेसन सोच्ने तरिका बढाउनु भएको होस्। तपाईँ र म यतिखेर सानो हुन्छौँ, तपाईँलाई थाहा होस् एउटा कुरो, तपाईँ यति धेरै सानो तपाईँ बनिनु चाहनुहुन्छ भनेदेखिलाई नि आफ्नो सोचमा सीमित रहनुहोस् कि तपाईँ सबैभन्दा सानो बनिनु थाल्नुहुन्छ। अनि तपाईँ आफ्नो सोचमा सीमित बनिनुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो विश्वासलाई कहिले पनि बढाउनु सक्नुहुन्न। तपाईँ र मेरो परमेश्वरको विश्वास बढाउनु छ भनेदेखिलाई नि तपाईँ र मेरो सोचलाई पनि तपाईँले बढाउनु पर्ने हुन्छ। इमेजिनेसन, परमेश्वरप्रतिको इमेजिनेसन तपाईँले बढाउनु पर्ने भइरहेको हुन्छ। सो त्यही भएर तपाईँ र मैले स्वर्गको संस्कृति के हो भन्ने कुरो त्यो विश्वास बढाउनु छ भनेदेखिलाई चाहिँ तपाईँ कसरी हुर्किनु भयो, तपाईँले के देख्नुभयो, तपाईँ कस्तो कल्चरमा हुर्किनु भयो भन्ने कुरोलाई चाहिँ साइड लगाएर चाहिँ खुल्ला हृदयलाई आई विल एक्सेप्ट
स्वर्गको कल्चरलाई म एक्सेप्ट गर्नुको लागि तयार छु भनेर चाहिँ त्यो खुल्ला सफा हृदय खाली हृदय हामीले बनाउनु परिरहेको हुन्छ। सो अन्तमा प्रिय मण्डली अनि जतिजनाले हामीलाई विभिन्न माध्यमबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई के कुरो बताउन चाहन्छु भनेदेखिलाई चाहिँ आफ्नो हृदय स्वर्गको कल्चरलाई बुझ्नुको लागिलाई तपाईँ खाली पार्नु भएको होस्, हृदयलाई खुला पार्नु भएको होस्। अनि जब तपाईँ र म हृदयलाई खुला पारिरहेको हुन्छौँ, स्वर्गको कल्चर, स्वर्गमा कुनै पनि काम गर्ने तरिका कस्तो छ भन्ने कुरोहरू हामी बुझ्न सकिरहेको हुन्छौँ। तपाईँ र मैले विश्वास गर्ने तरिका कस्तो हुन्छ भन्ने कुरो हामी बुझ्न सकिरहेको हुन्छौँ। तपाईँ र मैले सोच्ने तरिका कसरी बदल्नु पर्ने रहेछ भन्ने कुरो हामी बुझिरहेको हुन्छौँ। तपाईँ र मैले गर्ने र हिँड्ने तरिका कसरी बदल्नु पर्ने रहेछ भन्ने कुरो स्वर्गीय कल्चरभित्र आउँदै गर्दाखेरि हामी थाहा पाइरहेको हुन्छौँ। अनि तपाईँ र मैले गरिआएको कतिवटा कुरोहरू छ होइन, त्यो कुरोलाई स्वर्गको कल्चरसँग हामी कम्पेयर गर्नेछौँ। के त्यो कुरो बिब्लिकल छ कि मान्छेले राखिदिएको एउटा ट्रेडिसन मात्रै हो भन्ने कुरोलाई पनि हामी हेर्न लागिरहेको छौँ। अब हामी त्यो कुरोको लागिलाई प्रार्थनाको साथ आजको वचनलाई हामी एन्डिङ गरिरहेको छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। थ्याङ्क यू सो मच यहाँहरू सम्पूर्णलाई हाम्रो भिडियोलाई तपाईँले हेरिदिनु भएको लागिलाई। प्रियहरू, यस्तो खालको सर्मनहरू भिडियोजहरू हामी यति धेरै लिएर आइरहेको हुन्छौँ। सो यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आफ्नो छिमेकी, आफ्नो साथी, आफ्नो परिवारसँग तपाईँले सेयर गरिदिनु भएको होला। अनि यदि तपाईँहरू कोलम्बसभित्र हुनुहुन्छ भनेदेखिलाई सेवाकाई पाइराख्नु भएको छैन भनेदेखिलाई हाम्रो स्क्रिनमा अनि जति नम्बरहरू आएको छ तपाईँले त्यसमा एक कल अर्थात् हामीलाई मेसेज गर्ने बित्तिकै भाइबर अनि वाट्सएपमा पनि हामी एभाइलेबल हुन्छौँ। हामीलाई तपाईँले मेसेज गर्ने बित्तिकै हामी तपाईँहरूलाई कसो गर्नुहुन्छ, के गरेर हुन्छ सेवाकाई पुर्याउन चाहिरहेको हुन्छौँ। सो आउनुहोस्, कनेक्सनमा रहिराख्नु भएको होस् अनि परमेश्वरले तपाईँहरूको जीवनमा एकदम धेरै प्रशस्त मात्रामा आशिष पुर्याएको होस्। जय मसीह।